कम्बोडियाको आगलागीमा एक नेपालीको मृत्यु। होटलमा आगो लागेपछि परिवारलाई भिडियो सन्देश पठाए अनि 12 तलाबाट हाम फाले। आफू बसेको होटलमा आगलागी भएपछि झ्यालबाट हाम फालेका झापाका निराकर पाण्डेले एनआरएनएलाई सम्पर्क गरेको पाइयो। नआत्तिनु, उद्धारको प्रयास भइरहेको छ भनेको थिए। पछि झ्यालबाट हाम फाल्नु भएछ भन्दै एनआरएनए कम्बोडिया शाखाका अध्यक्ष लालसिंह खड्काको भनाई। गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्रीलाई भेट्नु नपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। प्रहरी हेडक्वार्टर पुगेर गृहमन्त्री रवि लामिछानेले भने सरुवा र बडुवाका लागि नेताको घर गए कारबाही गर्छु। गृहमन्त्री रवि लामिछानेले बेउताए निर्मला हत्या प्रकरणको अनुसन्धान डीआईजीको नेतृत्वमा नयाँ समिति गठन। लोसारको कार्यक्रममा भाषण सकेपछि छुटेछ भन्दै प्रधानमन्त्री प्रचण्डले भने फेरि दुईटा कुरा। भाषण सके पछाडि दुईटा कुरा के भने प्रचण्डले, यसको बारेमा पुरै जानकारी। आफैले प्रयोग गर्ने मोबाइल ल्याउँदा पनि भन्सार तिर्नु पर्ने भए पछाडि सामाजिक सञ्जालमा नो रेमिटेन्स # अभियान सञ्चालन। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि विदेशबाट ल्याएको मोबाइलमा कर नलाग्ने हो त, यसको बारेमा पुरै जानकारी। प्रचण्डलाई श्रीलङ्काका राष्ट्रपतिको फोन सम्बन्ध सुधार हुने अपेक्षा। प्रधानमन्त्री प्रचण्डलाई चिनिया प्रधानमन्त्रीको बधाई सन्देश, मिलेर काम गर्न उत्सुक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा रहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यहरूद्वारा शपथ ग्रहण। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध उजुरी परेपछि छानबिन सुरु। यातायात व्यवस्था कार्यालयमा देखियो उस्तै भिड। सरकारको पहिलो निर्णय कहिले होला त सुधार। गएको 24 घण्टामा नेपालमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। बुस्टर डोजका लागि खोप ल्याउने प्रक्रिया सुरु, गाविलाई सरकारको पत्र। हुस्सु र कुहिरोसँगै मौसम बदलीका कारण अधिकतम तापक्रम पनि घट्दै, देशभर चिसो झन बढ्दै। टुकी बालेर पढाउन सुरु गरेको चितवनको नारायणी नमुना माध्यमिक अहिले बन्यो देशकै उत्कृष्ट विद्यालय। सप्तरीको छिन्नमस्तामा आगलागी हुँदा 5 लाख रुपैयाँ भन्दा बढीको क्षति। दूरसञ्चार प्राधिकरणले एमडीएमएस तत्काल कार्यान्वयनमा नल्याउने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई थप 7 वर्षको जेल सजाय। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मातृशोक। फुटबलका महान खेलाडी पेलेको निधन। आहारा र पोखरा गोल्ड कपमा पुलिसलाई हराउँदै चर्च बोइज क्वार्टर फाइनलमा प्रवेश। एनपीएलमा पोखराले 6औं खेलमा बल्ल खाता खोल्यो, फार वेस्ट पराजित। भारतीय क्रिकेटर ऋषभ पन्त कार दुर्घटनामा गम्भीर घाइते। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पालछुँदा के खाने के नखाने अनि निको पार्ने घरेलु उपचार के छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुसको 16 गते शनिबार ईस्वी सम्वत सन् 2022 डिसेम्बर 31 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कम्बोडियाको आगलागीमा नेपालीको मृत्यु भएको प्रसङ्गबाट। कम्बोडियाको एक होटल क्यासिनोमा भएको भीषण आगलागीमा परेर कम्तीमा 19 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 1 जना नेपाली नागरिक छन्। झापाको बिर्तामोड नगरपालिका एक घर भएका 40 वर्षीय निराकर पाण्डेको मृत्यु भएको हो। पाण्डेका सहपाठी दिनेश सिलवालले बिहिबार बिहान 4 बजेतिर मृत्यु भएको पुष्टि भएको जानकारी दिएका छन्। त्यहाँ 1 जना नेपाली साथी पनि हुनुहुन्थ्यो। उहाँले स्थानीय प्रहरीमा गएर शव शनाखत गर्नुभएको छ। सिलवालले भन्नुभयो थाइल्यान्ड स्थित नेपाली दूतावास मार्फत शव ल्याउनका लागि पहल भइरहेको छ। उहाँले नेपाली कन्सुलेट जनरलबाट पत्र लिएर शव ल्याउने प्रक्रिया थालिने बताउनुभयो। सिलवालका अनुसार व्यवसायको सिलसिलामा सिलवाल 1 महिना अघि भिजिट भिजामा कम्बोडिया जानु भएको थियो। उहाँ अंग्रेजी नयाँ वर्षमा घर फर्कने तयारीमा हुनुहुन्थ्यो। त्यहाँको ग्रान्ड डायमन्ड सिटी बिल्डिङमा रहेको होटल क्यासिनोको 12औं तलामा उहाँ बस्नु भएको थियो। स्थानीय समय अनुसार बिहिबार राति 11:30 बजेपछि आगलागी सुरु भएको बीबीसीले जनाएको छ। आगलागी भएपछि केही व्यक्ति भवनबाट हामफाल्दै गरेका भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। राति आगो लागेको थाहा पाएपछि उहाँ निस्कन खोज्नु भएछ। साथीहरूले पनि करिडोर बाटोमा
माथि जान भनेका रहेछन्। सिलवालले भन्नुभयो तर उहाँको करिडोरसम्म आगो लागिसकेको रहेछ। बाहिर निस्कन सक्ने सम्भावना नरहेपछि सिलवालले घरमा फोन गरेर परिवार र आफन्तसँग कुरा गर्नु भएको थियो। मलाई पनि भिडियो मेसेज र सन्देशहरू पठाउनु भएको रहेछ। सिलवालले भन्नुभयो म चाहिँ सुतिसकेकाले उठाउन पाइनँ। बाहिर सार्वजनिक भएको एक भिडियो सन्देशमा पाण्डेले दिनेशलाई आफ्नो परिवारको ख्याल राखिदिन भन्नुभएको छ। उहाँले अब आफू नरहने भन्दै 9 वर्षीय छोरा र परिवारको हेरचाह पनि गरिदिन भन्नुभएको छ। निराकरका बुबा बिर्तामोड 1 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँका सहपाठी वडा नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकी भन्नुहुन्छ, मैले पनि भिडियोहरू हेरेँ, एकदमै विक्षिप्त भएँ उहाँको भनाइ छ। उहाँले परिवारका सदस्यहरू भिडियो हेरेर विक्षिप्त भएको पनि बताउनु भयो। एक भिडियोमा उहाँले छोरालाई धेरै माया गर्ने बताउँदै भन्नुभएको छ, राम्रो मान्छे बन्नु है छोरा, कसैलाई चिट गर्नुहुन्न, फ्रड गर्नुहुन्न भनेर भन्नुभएको छ। यसैबीच कम्बोडियामा आफू बसेको होटलमा आगलागी भएपछि झ्यालबाट हम्फाल्नु भएका झापाका निराकर पाण्डेले ज्यान गुमाउनु अघि परिवारदेखि गैर आवासीय नेपाली सङ्घ NRNA लाई सम्पर्क गरेको पाइएको छ। उहाँले आगलागी सुरु भएपछि NRNA कम्बोडिया शाखाका अध्यक्ष लालसिंह खड्कालाई सम्पर्क गर्नुभएको थियो। उहाँले सुरुमै दाई मेरो सब घरसम्म पुर्याइदिनु होला भन्नुभएको थियो। खड्काले भन्नुभयो मैले नआत्तिनु उद्धारका लागि प्रयास भइरहेको छ भनेको थिएँ, पछि झ्यालबाट हम्फाल्नु भएछ। बीबीसीका अनुसार स्थानीय समयअनुसार बिहिबार राति 11 बजे देखि उहाँ बसेको होटल क्यासिनोमा आगलागी सुरु भएको थियो। आगलागी भएपछि उहाँले परिवार र हामीलाई जानकारी गराउनु भएको थियो। मैले नआत्तिन भनेको थिएँ, खड्काले भन्नुभएको छ। समन्वय गर्दै गर्दा उहाँ हाम फाल्नु भएछ। उहाँले घटनास्थलमा रहेका 20-25 भन्दा बढी शवहरू अझै निकाल्न बाँकी रहेको पनि बताउनु भएको छ। हाम्रो सम्पर्कमा आएको व्यक्ति कोही पनि हुनुहुन्न, अब हामीसँग पासपोर्ट पनि नभएकाले को हुनुहुन्थ्यो भनेर अनुमान गर्न पनि गाह्रो छ। उहाँले भन्नुभयो यद्यपि बुझिरहेका छौँ। पाण्डेको हकमा चाहिँ मृत्यु भएको पुष्टि भएको बताउँदै उहाँले सबलाई घर पठाउनका लागि समन्वय भइरहेको बताउनु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्रीलाई भेट्नु नपर्ने बताउनु भएको छ। शुक्रबार साँझ फेसबुक मार्फत एक सन्देश सार्वजनिक गर्दै उहाँले गृह मन्त्रालयका कर्मचारीहरू नागरिकको हरेक समस्या समाधान गर्न योग्य, सक्षम र प्रतिबद्ध रहेको बताउनु भयो। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन। उहाँले भन्नुभयो हाम्रा कर्मचारी साथीहरू तपाईँको हरेक समस्या सम्बोधन गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। मन्त्री बनेपछि बधाई तथा शुभकामना दिनेहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँले भेटघाट, फुलमाला, खादा, गम्छाको सिलसिला रोकेर काममा लाग्नुपर्ने समय आएको उल्लेख गर्नुभयो। गृह मन्त्रालयमा हुने कामलाई यति समयभित्र हुने र नहुने कामलाई यसकारण नहुने भनेर सेवा दिने तयारीमा लागेको पनि उहाँले जानकारी दिनुभएको छ। मन्त्री लामिछानेले कामको तारिफ गर्न कन्जुस्याइ गरे पनि खबरदारी भने दिल खोलेर गर्न आग्रह गर्नुभएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरुवा बढुवा माग्दै नेताहरूको घर घरमा पुगेको थाहा पाए कारवाही गर्ने चेतावनी दिनुभएको छ। प्रहरी प्रधान कार्यालय नक्साल पुगेर लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवा मापदण्ड बाहिरबाट नहुने बताउनुभयो। गृहमन्त्री बनेपछि पहिलो पटक निरीक्षणका लागि प्रहरी प्रधान कार्यालय पुग्नुभएका उहाँले भन्नुभयो सरुवा र बढुवाको कुरा लिएर नेताको घर घर जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छे प्राथमिकतामा पर्नेछन्। उहाँले राम्रो काम गर्नेलाई पुरस्कृत र प्रहरीका आचरण विपरीतका क्रियाकलाप गर्नेलाई दण्डित गर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो हिजोका दिनमा जे भाइ भाइ आगामी दिनमा कसैले पनि कानुन विपरीत क्रियाकलाप नगरोस्, विकृति विसङ्गतिको अन्त्य गर्छु उहाँको भनाइ छ। आफूले प्रहरीभित्रका विकृति राम्ररी बुझेको बताउँदै उहाँले भन्नुभयो गलत क्रियाकलाप भएको पाइए कसैको कुरा सुन्ने छैन। उहाँले आफूले पनि कुनै कुरामा दबाब नदिने बताउँदै सबै कुरा कानुनले बाँधेर गर्ने बताउनुभयो। उहाँले प्रहरीको सेवा सुविधा, राशन र तलब स्केल सबैको पुनरावलोकन गर्ने पनि बताउनु भएको छ। प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले प्रहरीमा सरुवा बढुवाका लागि मापदण्ड समेत बनाइएको बताउँदै त्यसलाई अक्षरंश पालना गर्ने बताउनु भएको छ। दर्शक महानुभाव, एक्सनमा उत्रिरहेका गृहमन्त्री रवि लामिछानेको यो भनाई र उनको काम गराई तपाईलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्मला हत्या प्रकरणमा अनुसन्धानका लागि फेरि नयाँ समिति गठन भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनका आधारमा अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालय नक्सालले नयाँ अनुसन्धान समिति गठन गरेको हो। गृहमन्त्रीको कार्यभार सम्हाल्दा नै लामिछानेले निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। गृहमन्त्रीको निर्णय कार्यान्वयनका क्रममा प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धान ब्युरो CIB की प्रहरी नायब महानिरीक्षक DIG दुर्गा सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा ब्युरोका प्रहरी उपरीक्षक SP कमल थापा, प्रहरी निरीक्षक इन्सपेक्टर धीरेन्द्र रोकाय, मनोचिकित्सक सहितका सदस्यहरू रहेका छन्। उनीहरूलाई निर्मला प्रकरणको अनुसन्धान नयाँ सिराबाट गर्न कार्यादेश दिएको प्रहरी उच्च स्रोतले जनाएको छ। सिंह प्रहरी उपरीक्षक SP हुँदा कञ्चनपुर पुगेर निर्मला हत्या प्रकरणको अनुसन्धानमा खटिनु भएको थियो। अन्य सदस्यहरू पनि यसअघि घटनाको अनुसन्धानमा संलग्न अधिकृतहरू रहेको जनाइएको छ। दर्शक महानुभाव, रवि लामिछानेले निर्मला हत्या प्रकरणको अनुसन्धान फेरि बिउत्याएका छन् र DIG को
नेतृत्वमा नयाँ समिति गठन भएको छ। तपाईँलाई के लाग्छ, निर्मला पन्तको हत्यारा पत्ता लाग्न सक्ला अथवा गृहमन्त्री रवि लामिछानेले यो मुद्दामा चाहिँ के सफलता प्राप्त गर्न सक्लान्? तपाईँलाई के लाग्न सक्छ? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि शुक्रबार सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो। टुँडिखेल स्थित गुरुङ समुदायको तमु लोसारमा उहाँ उपस्थित हुनुभयो र छोटो भनाइ राखेर शुभकामना दिनुभयो। पोडियमबाट आफ्नो भनाइ सकाएर मञ्चमा फर्किसक्नुभएका प्रधानमन्त्री प्रचण्ड दुईटा कुरा भन्न छुटाएछु भन्दै पुनः पोडियममै फर्किनुभयो। उहाँले छुटाएका दुईटा कुरा पनि भन्नुभयो। पहिलो, उहाँले समारोहमा सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मीलाई सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिनुभयो। यो काठमाडौँको टुँडिखेलमा आयोजित यो समारोहको सुरक्षाका निम्ति विशेष ध्यान दिन नेपाल प्रहरीलाई म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु, उहाँको भनाइ छ। प्रचण्डले उठाएको दोस्रो कुरा हो तमु लोसारका निम्ति सरकारले दिने आर्थिक सहयोगसँग सम्बन्धित थियो। विगतमा आर्थिक सहयोग रोकिएको भन्दै आफूले दोब्बर गर्ने उहाँले घोषणा समेत गर्नुभयो। तमु लोसारका निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको मलाई थाहा छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, म पनि दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिइनेछ र मैले दिनेछु, उहाँको भनाइरहेको छ। अहिले सामाजिक सञ्जालमा नो रेमिटेन्स ह्यासट्याग अभियान चलिरहेको छ। विदेशबाट मोबाइल ल्याउन पाउनु पर्यो, सरकारले कुनै रोकतोक लगाउनु भएन भन्दै यो अभियान सुरु भएको छ। उनीहरू सबैको प्राय एउटै भनाइ छ, हामीले पठाएको रेमिटेन्सले सरकारको अर्थव्यवस्था धानेको छ, हामीलाई एउटा मोबाइल पनि ल्याउन नदिने, घर परिवारका सदस्यका लागि एउटा मोबाइल ल्याइदिँदा पनि कर तिर्नुपर्ने उनीहरूको प्रश्न छ। चौतर्फी विरोध भएपछि शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट ल्याउने मोबाइलमा कडाई नगर्न र पुरानी नियम कायम गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएपछि अब विदेशबाट ल्याएका मोबाइलमा कर लाग्दैन त, एउटा प्रश्न उठेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमुनाथ पाण्डे भन्नुहुन्छ, विदेशबाट ल्याउने मोबाइलमा पहिला पनि भन्सार तिर्न पर्ने नियम थियो र अहिले पनि छ। एउटा भन्दा बढी मोबाइल साथमा ल्याएमा भन्सार त तिर्नै पर्छ, उहाँको भनाइ छ। पाण्डेका अनुसार प्रधानमन्त्रीको निर्देशनले यसअघि दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याउने भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कार्यान्वयन नआउने भनेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले फोन गरेर बधाई दिनुभएको छ। विक्रमासिंघेले प्रचण्डलाई बधाई र सफल कार्यकालको शुभकामना दिनुभयो। नेपाल श्रीलङ्का मैत्रीपूर्ण सम्बन्ध प्रचण्डको नेतृत्वमा थप सुमधुर हुने अपेक्षा रहेको विक्रमासिंघेले बताउनु भएको छ। प्रचण्डले पनि श्रीलङ्कासँगको स्वार्थरहित सम्बन्ध थप मजबुत हुने विश्वास रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चिनिया प्रधानमन्त्री ली खछ्याङले बधाई सन्देश पठाउनु भएको छ। नेपालमा रहेको चिनिया दूतावासका अधिकारीले चिनिया प्रधानमन्त्री खछ्याङको बधाई सन्देश सहितको पत्र प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्नुभयो। कार्यकालको शुभकामना सहितको बधाई पत्रमा प्रचण्डको नेतृत्वमा नेपाल चीन सम्बन्ध थप मजबुत हुने अपेक्षा लिएको उल्लेख छ। यस्तै चिनिया प्रधानमन्त्रीले नेपालको स्थायित्व, विकास र समृद्धिमा चीन सधैँ साथमा रहने उल्लेख गर्दै विभिन्न क्षेत्रमा सहयोग आदान प्रदानको अपेक्षा रहेको बताउनु भएको छ। प्रचण्डको नेतृत्वमा नेपालमा दिगो सामाजिक र आर्थिक विकास क्षेत्रमा महत्त्वपूर्ण काम हुने अपेक्षा रहेको चिनिया समकक्षी खछ्याङले उल्लेख गर्नु भएको छ। यस्तै शुक्रबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि शिष्टाचार भेट गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शुक्रबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरू बीच सरकारको न्यूनतम साझा कार्यक्रम, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको हो। यसअघि बिहिबार सत्ता गठबन्धनको बैठक पनि बसेको थियो। बैठकले एमाले अध्यक्ष ओलीको संयोजकत्वमा न्यूनतम साझा कार्यक्रमका लागि उच्च स्तरीय संयन्त्र गठन गरेको थियो। सत्ता गठबन्धनमा शक्ति बाँडफाँड प्याकेजमै टुङ्ग्याउने तयारी छ। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै छलफल र संवाद तीव्र पार्नुभएका प्रचण्डले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालका सबै वामपन्थी दलहरूलाई मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्ने बताउनु भएको छ। तमु लोसार कार्यक्रममा सहभागी हुन रूपन्देही पुग्नुभएका गुरुङले शुक्रबार भैरहवामा पत्रकारहरूसँग कुराकानी गर्दै नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनुभयो। वामपन्थी दलहरू एकताबद्ध नभए गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धि गुम्दै जाने गुरुङको दाबी छ। सदनभित्र र बाहिर रहेका कम्युनिस्ट घटकहरू बीच सहमति संवाद गरी एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लाग्नुपर्छ। गुरुङले भन्नुभयो, सबै कम्युनिस्ट घटकहरू मिलेर एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेका छौं। उहाँले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा समेट्ने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ।
मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश सभाका ज्येष्ठ सदस्य गोविन्द बहादुर न्यौपानेले नवनिर्वाचित प्रदेश सभा सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। शुक्रबार 104 जना प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण गरेका छन् भने 2 जना प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण गरेका छैनन्। सर्वोच्च अदालतको आदेशका कारण मध्य प्रदेशका 2 जना प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण रोकिएको जनाइएको छ। सर्वोच्च अदालतले माला कर्ण र मोहम्मद रजी हैदरलाई निर्वाचित भएको घोषणा हुन बाँकी रहेकाले कुनै काम कारबाही अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेकाले शपथ रोकिएको प्रदेश सभा सचिवालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध उजुरी परेपछि छानबिन समिति गठन भएको छ। पाण्डेमाथि एक महिला नगर प्रहरी हवलदारले आफूमाथि दुर्व्यवहार भएको भन्दै मक्सिर 9 मा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र उपमेयर सुनिता डङ्गोल समक्ष निवेदन दिएकी थिइन्। पाण्डेले सुत्केरी अवस्थाकी महिला नगर प्रहरी हवलदारको चरित्रमाथि औँला उठाउने गरेको र तथानाम गाली गर्दै तैँले मेरो बच्चा पाएको होस् र जागिर खान मन भए बच्चा घरमै छोडेर आउने, मन नभई राजीनामा दिनु भनेर दुर्व्यवहार गरेको आरोप पीडित पक्षको रहेको जनाइएको छ। महानगरपालिका सामाजिक विकास विभागका प्रमुख गोपाल प्रसाद पोखरेल संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको महानगरका प्रवक्ता नवीन मानन्दरले बताउनुभयो। मानन्दरका अनुसार न्याय प्रशासन विभागको कर्मचारी सुमित्रा लामिछाने र शहरी योजना आयोगकी उपनिर्देशक कुमारी राई सदस्य रहेको समिति गठन भएको जनाइएको छ। 7 दिनभित्र पाण्डेमाथि छानबिन गरेर समितिले प्रमुख प्रशासकीय अधिकृत समक्ष प्रतिवेदन बुझाउनु पर्ने जनाइएको छ। महिला नगर प्रहरी हवलदारको निवेदनपछि महानगरले पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। पाण्डेले पुस 5 गते आफूबाट गल्ती नभएको भन्दै स्पष्टीकरण बुझाएका थिए। समितिको निर्णयको बारेमा प्रतिवेदन आएपछि मात्र भन्न सकिने प्रवक्ता मानन्दरले बताउनु भएको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनामा बिहानदेखि बेलुकासम्म उत्तिकै घुइँचो हुन्छ। पहिलो पटक पुग्ने सेवाग्राही कहाँ जाने र के गर्ने भन्ने अन्यलमा हुन्छन्। कुन सेवाका लागि कहाँ जाने भन्ने नागरिक बडापत्र त टाँसिएको छ, तर त्यही जानकारीका आधारमा कुन भवन र कोठा भन्ने यकिन गर्न सकिँदैन। नसोधी कहाँ जाने र के गर्ने भन्ने दोधार रहिरहन्छ। सहायता कक्ष त छ, तर त्यहाँ सधैँ कर्मचारी हुँदैनन् अनि सेवाग्राही बाध्य भएर हरेक लाइनमा पुगेर यो के को लाइन हो भनेर सोध्दै बुझ्दै आफूसँग सम्बन्धित कामका लागि लाइन लाग्नुपर्ने हुन्छ। लामो र पट्टार लाग्दो लाइन त छँदैछ, त्यसमा बिचौलियाको प्रवेशले लाइन नसर्दा सेवाग्राहीले झनै शास्ति भोग्नुपर्छ। कार्यालयमा भएको यस्तो भिडमा अलमल हुनुहुन्छ मैतीदेवी बस्ने सार्थक रिजाल। सूचना प्रविधिका स्नातक तहका विद्यार्थी रिजाल ट्रायल पास गरिसकेपछि तिर्नुपर्ने राजस्व बुझाउनका लागि जानु भएको थियो, तर उहाँ कहाँ जाने के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ। सोध्नलाई कोही कर्मचारी नभएको उहाँको गुनासो छ। उहाँ एउटा लाइन बस्दा होइन भनेर अर्को लाइनमा बस्नु पर्यो। उहाँको गुनासो छ एउटा पैसा तिर्न पनि यति लामो लाइन बस्नुपर्छ त। अहिले डिजिटल पेमेन्टका यति धेरै सिस्टम छन्, 2 मिनटमा हुने कामका लागि 2 घण्टा लागिरहेको छ उहाँको भनाइरहेको छ। सरकारले हालै भएको निर्णयमा व्यङ्ग्य गर्दै रिजालले भन्नुभएको छ, हेर्नुहोस् त सरकारले लाइन बस्नु नपर्ने सहज बनाउने भनेको छ, तर हामी आउँदा लाइन बसेर दुःख पाइरहनु परेको छ उहाँको भनाइरहेको छ। यसरी यातायात व्यवस्था कार्यालयमा भिड चाहिँ उस्तै छ, तर सरकारले पहिलो निर्णयमै यस्ता भिड हुने कार्यालयहरूमा पासपोर्ट र लाइसेन्स लिनका लागि लाइन बस्नु नपर्ने र सहज वातावरण बनाउने निर्णय गरेको छ। तर कार्यान्वयनमा नआउँदा दैनिक रूपमा सेवाग्राहीहरू पुग्ने यी कार्यालयहरूमा जनताले शास्ति पाइरहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 881 जनाको नमुना परीक्षण गर्दा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 2 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 29 जना पुगेको जनाइएको छ। सरकारले छिमेकी देश भारत र चीनमा कोरोना भाइरस संक्रमण बढिरहेकाले अतिरिक्त मात्रा बुस्टर डोजका लागि खोप ल्याउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुस्टर डोजका लागि खोप ल्याउन औपचारिक रूपमा भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाभीलाई पत्र लेखेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको खोप शाखाका प्रमुख सागर दाहालले बिहिबार 15 लाख खोपका लागि गाभीलाई पत्र पठाएको जानकारी दिनुभएको छ। गाभीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई खोप उपलब्ध गराउने जनाइएको छ। प्रदेश 1 गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा हल्का पानी पर्ने अनुमान गरिएको छ। हिमाली जिल्लामा हल्का हिमपात र तराईका जिल्लामा बाक्लो हुस्सु कुहिरोको सम्भावना रहेको मौसमविद बिनु महर्जनले बताउनुभयो। देशभर अधिकतम र न्यूनतम तापक्रम घटिरहेकाले चिसो बढ्दै गएको छ। चिसो हावा र बाक्लो हुस्सु कुहिरोले जाडो अझ बढिरहेको छ। काठमाडौँको न्यूनतम तापक्रम केही दिन अघिको भन्दा बढेको जनाइएको छ, तर अधिकतम तापक्रम लगातार घटिरहेको छ। जाडोयाममा आकाश खुल्यो भने राति र बिहान धेरै चिसो हुन्छ, न्यूनतम तापक्रम घट्छ। यस्तै दिउँसो पारिलो घाम लागे अधिकतम तापक्रम बढ्छ, तर मौसम धुम्म भए घट्छ। हिजो आंशिक बदली भएकाले अधिकतम तापक्रम घटेको मौसमविद बिनु महर्जनले बताउनु भएको छ।
60 वर्ष अघि भरतपुरको एउटा झुप्रोमा टुकी लालटिन र मैन्टोल बालेर राति पढाउन सुरु गरिएको नारायणी नमुना माध्यमिक विद्यालय अहिले देशकै उत्कृष्ट मध्ये दोस्रो हुन सफल भएको छ। अध्ययनका लागि विद्यार्थीको संख्या बढ्न थालेकाले भरतपुर महानगरपालिका 10 मा रहेको यो विद्यालयमा प्रवेश परीक्षा लिने गरिन्छ। 2020 साल जेठ 6 गते 4 विद्यार्थीलाई रात्रिकालीन कक्षाबाट सुरु गरिएको यो विद्यालय अहिले 3570 विद्यार्थी अध्ययनरत छन्। गुणस्तर मापन केन्द्रको परीक्षणमा 93.05% अङ्क प्राप्त गरी यो विद्यालय देशकै उत्कृष्ट बन्न सफल भएको हो। हिरक महोत्सव 60औं वार्षिक उत्सव मनाइरहेको विद्यालयको इतिहास आफैमा मर्मस्पर्शी रहेको जनाइएको छ। विद्यालयका प्राचार्य पूर्णप्रसाद दवाडीका अनुसार 4 वर्षमा प्रवेशिका परीक्षा उत्तीर्ण गराउने उद्देश्यका साथ नारायणी रात्रि हाई स्कुल नाम राखेर यो विद्यालय स्थापना गरिएको थियो। दिनभर कामले व्यस्त उमेर छिप्पिएका युवा युवतीहरूले बेलुका 5 देखि 9 बजेसम्म अध्ययन गर्ने गरेका थिए। उहाँले भन्नुभयो बिजुली बत्तीको अभावमा लालटिन मैन्टोल र टुकी बत्ती बालेर पढ्नुपर्ने अवस्था थियो। त्यसबेला प्रौढ वा युवा अवस्थाका विद्यार्थीहरूको पठन पाठनको नतिजा शून्य नै थियो। रात्रिकालीन समयमा सोचे जस्तो नतिजा नआएपछि 37 सालमा विद्यालयलाई बिहानी सत्रमा सञ्चालन गरियो। बिहानी सत्रमा विद्यालय सञ्चालन गरेपछि 38 सालमा पनि विद्यालयको प्रवेशिका परीक्षा 0% नै भयो। बिहानी सत्रबाट 45 सालमा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म पठन पाठन सुरु भएको जनाइएको छ। भौतिक व्यवस्थापनमा विद्यालय सबल रहेको बताइएको छ। हरियाली फुलबारी सरसफाई लगायतमा विद्यालयले निकै ध्यान दिएको पाइएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले महानगरलाई शैक्षिक क्षेत्रमा देशकै नमुना महानगरका रूपमा विकास गर्ने काममा यो विद्यालय कोसेढुङ्गा साबित भएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यदि तपाईँ चितवन आसपासको हुनुहुन्छ र नारायणी नमुना माध्यमिक विद्यालयको बारेमा जानकार हुनुहुन्छ भने त्यहाँको पठन पाठन, त्यहाँका शिक्षकहरू, त्यहाँका अभिभावक, विद्यार्थीहरूको बारेमा के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नारायणी माध्यमिक विद्यालयबाट देशका अरू विद्यालय पनि सिक्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। सप्तरीको छिन्नमस्ता गाउँपालिका 3 गोविन्दपुरमा भएको आगलागीबाट 5 लाख रुपैयाँ भन्दा बढी क्षति भएको छ। गोविन्दपुरका मस्जिद मियाको घरमा आगलागी हुँदा खाद्यान्न लत्ता कपडा जलेर नष्ट भएको छ। आगलागीमा परेर उहाँका पशु चौपाया समेत जलेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दा, सशस्त्र प्रहरी, जनपद प्रहरी र राजविराज नगरपालिकाको सहयोगमा आगो निभाइएको प्रहरीले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अवैध फोन नियन्त्रण गर्ने प्रविधि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू नगर्ने स्पष्ट पारेको छ। प्राधिकरणले शुक्रबारदेखि यो सिस्टम लागू गर्ने तयारी गरेको थियो। चौतर्फी रूपमा यो निर्णयको विरोध भएपछि सरकारले तत्कालका लागि MDMS लागू नगर्ने भएको छ। वैदेशिक रोजगारीमा रहेका नागरिक र सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई तत्काल यो निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको निर्देशन लगत्तै प्राधिकरणले पनि यो निर्णय तत्कालका लागि स्थगन भएको र विदेशबाट आउनेले थप एउटा मोबाइल ल्याउन पाउने व्यवस्था कायमै रहेको जानकारी दिएको छ। म्यानमारको सैन्य सरकार समर्थित अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको जेल सजाय सुनाएको छ। यो सँगै 77 वर्षकी सुकीले जेल सजाय 33 वर्ष पुगेको बीबीसीले जनाएको छ। गएको हप्ता संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले सुकीलाई रिहा गर्न आग्रह गरेपछि म्यानमारको अदालतले सुकीलाई लगाइएका अन्तिम 5 आरोपमाथि सुनवाई गरेको थियो। म्यानमारका सहयोगी देशहरू चीन र रुसले समेत भिटो प्रयोग नगरेका कारण सुकीलाई रिहा गर्ने अपेक्षा गरेकोमा थप 7 वर्षको जेल सजाय सुनाएको बीबीसीले जनाएको छ। चुनाव जितेकी सुकीको सरकारलाई सेनाले 2021 को फेब्रुअरीमा अपदस्थ गरी सैन्य सरकार गठन गरेको थियो। सरकार अपदस्थ भएदेखि नै नजरबन्द र जेलमा रहेकी सुकीमाथि सेनाले 19 वटा आरोप लगाएको थियो। तत्कालीन सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको आरोपमा पनि सुकीलाई भ्रष्टाचारमा दोषी ठहर गरेको जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मातृ शोक परेको छ। मोदीकी आमा हिरावेनको 100 वर्षको उमेरमा शुक्रबार बिहान 3:30 बजे निधन भएको हो। स्वास्थ्यमा समस्या भएपछि हिरावेनलाई अहमदाबाद स्थित UN मेहता अस्पतालमा भर्ना गरिएको थियो। प्रधानमन्त्री मोदीले शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नी आमाको निधन भएको पुष्टि गरेका छन्। उनले ट्विट गरेर भनेका छन्, शानदार शताब्दीको ईश्वरको चरणमा विराम। आमामा मैले सधैँ त्यो त्रिमूर्तिको अनुभूति गरेको छु जसमा एक तपस्वीको यात्रा, निष्काम कर्मयोगीको प्रतीक र मूल्यप्रति प्रतिबद्ध जीवन समाहित छ भनेर नरेन्द्र मोदीले भनेका थिए। नरेन्द्र मोदीकी आमाप्रति हार्दिक श्रद्धाञ्जली र शोकसन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। ब्राजिलका महान फुटबल खेलाडी पेलेको निधन भएको छ। मृगौला र प्रोस्टेटको समस्याबाट पीडित पेलेको 82 वर्षको उमेरमा निधन भएको हो। 21 वर्ष लामो फुटबल करियरमा उनले 1363 खेलमा प्रतिस्पर्धा गर्दा 1281 गोल गरेर विश्व रेकर्ड कायम गरेका छन्। उनी एकमात्र फुटबल खेलाडी हुन् जसले 3 पटक विश्वकप जितेका छन्।
1958, 1962 र 1970 मा विश्वकप जितेको ब्राजिलको टोलीमा पेले सहभागी थिए। उनी सन् 2000 मा फिफा प्लेयर अफ द सेन्चुरीको उपाधिबाट सम्मानित समेत भएका थिए। पेलेको वास्तविक नाम एरेन्टस डो नासिमेन्टो हो। उनी 17 वर्षको उमेरमै फुटबल स्टार बनेका थिए। उनले 1958 मा ब्राजिललाई वर्ल्ड कपको उपाधि दिलाउन अहम भूमिका निर्वाह गरेका थिए। क्वार्टर फाइनलमा वेल्स विरुद्ध जितका लागि एकमात्र निर्णायक गोल उनले गरेका थिए। सेमी फाइनलमा फ्रान्स विरुद्ध पेलेले ह्याट्रिक गरे र फाइनलमा स्विडेन विरुद्ध उनले 2 गोल गरेर विश्वकपको उपाधि दिलाएका हुन्। उनले फुटबल खेल्न भनी 15 वर्षको उमेरमा सेन्टोस क्लबबाट सुरु गरेका थिए। डेब्यू खेलमा उनले पहिलो गोल गरेका थिए। त्यसपछि 19 वर्षसम्म उनले त्यसै क्लबबाट खेलेर कुल 643 गोल गरे। यद्यपि सेन्टोस क्लबले भने क्लबका लागि पेलेले 1000 भन्दा बढी गोल गरेको दावी गर्दछ। यसमा मैत्रीपूर्ण खेलको गोल पनि समावेश छ। उनको निधनमा विश्वभरबाट शोक व्यक्त भइरहेको छ। कतार वर्ल्ड कपको विजेता अर्जेन्टिनी फुटबलर मेसी, क्रिस्टियानो रोनाल्डो, नेइमार लगायतले पनि उनको निधनमा शोक व्यक्त गरेका छन्। पेलेलाई हार्दिक श्रद्धाञ्जली। चर्च बोइज युनाइटेड आहारा पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिस क्लबलाई 2-1 गोलले हराउँदै चर्च बोइज क्वार्टर फाइनलमा पुगेको हो। उसले क्वार्टर फाइनलमा मछिन्द्र फुटबल क्लबसँग चर्च बोइजको जितका लागि अञ्जन विष्ट र अनन्त तामाङले 1-1 गोल गरे। खेलको पहिलो हाफमा अग्रता बनाएको भए पनि त्यसलाई कायम राख्न नसक्दा विभागीय टिम नेपाल पुलिस क्लब प्रतियोगिताबाट बाहिरिएको छ। खेलको 25औं मिनेटमा पुलिसका रवि शङ्कर पासवानले गोल गर्दै अग्रता दिलाएका थिए। उनले निरकुमार राईको पासलाई गोलमा परिणत गरेका हुन्। तर चर्च बोइजले खेलको 77औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याए। उसका लागि अञ्जन विष्टले गोल गर्दै खेललाई बराबरीमा पुर्याएका हुन्। निर्धारित 90 मिनेटमा बराबरी गोल भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। खेलको 98 मिनेटमा अनन्त तामाङले गोल गरेपछि चर्च बोइज 2-1 ले विजयी भएको हो। आज एपीएफ क्लब र धरान फुटबल क्लब बीच खेल हुने जनाइएको छ। नेपाल टी20 प्रिमियर लिग एनपीएल क्रिकेटमा पोखरा एभेन्जर्सले फार वेस्ट युनाइटेडलाई 3 विकेटले हराएको छ। पोखराले 6औं खेलमा खाता खोलेको हो। फार वेस्टले दिएको 188 रनको लक्ष्य पोखराले 5 बल बाँकी छँदै 7 विकेट गुमाएर भेट्टाएको थियो। उसका लागि आसिफ शेखले 45, कुशल मल्लले 40 र सुमित महर्जनले 38 रन बनाए। फार वेस्टका प्रकाश जोशी, उमेर अली र करण केसीले 2-2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको फार वेस्टका लागि उमर अलीले 42, देव खनालले 33 र रसिद खानले 32 रन बनाएका थिए। पोखरा 2 अङ्कसहित 5औं स्थानमा छ भने 2 अङ्क नै रहेको फार वेस्ट पुछारमा रहेको छ। प्रतियोगितामा लुम्बिनी, जनकपुर, काठमाडौँ, विराटनगर, फार वेस्ट र पोखरा गरी 6 टोलीको सहभागिता रहेको छ। भारतीय क्रिकेट टिमका विकेट किपर ऋषभ पन्त चढेको कार दुर्घटना भएको छ। उत्तराखण्डको प्रदेशको रुडकीमा शुक्रबार भएको कार दुर्घटनामा ऋषभ पन्त गम्भीर घाइते भएका हुन्। समाचार एजेन्सी पीटीआईका अनुसार क्रिकेटर पन्तको कार उत्तराखण्डको रुडकीमा डिभाइडरमा ठोकिएको थियो। कारमा ऋषभ एक्लै रहेको र आफैले कार चलाइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनलाई उपचारका लागि देहरादुनको म्याक्स अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनापछि कारमा आगो लागेको र ऋषभ झ्याल फोडेर बाहिर निस्किएको सञ्चार माध्यमले जनाएका छन्। उनको खुट्टा र शरीरको केही भागमा गम्भीर चोट लागेको र खतरामुक्त रहेको डाक्टरले बताएका छन्। उनको स्वास्थ्य अवस्था खतरामुक्त रहेको उल्लेख छ। कार चलाउँदा पन्त निदाएकाले कार नियन्त्रण गुमाएर डिभाइडरमा ठोकिएको हुन सक्ने अधिकारीहरूले जनाएका छन्। उनी कारबाट उत्तराखण्डमा रहेको आफ्नो घर जाँदै थिए। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पाइल्स हुँदा के खाने, के नखाने, के खाँदाखेरि पाइल्सलाई निको पार्ने घरेलु उपचार के छ त भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। धेरै नेपालीहरूलाई अहिले पाइल्सको समस्या भएको हामीले पाउन सक्छौँ। त्यसकारणले यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि यो हेल्थ टिप्स अत्यन्त महत्त्वपूर्ण हुन सकोस्। पाइल्स सामान्यतया मलद्वारसँग सम्बन्धित रोग हो। यो गलत जीवनशैली र खानपानका कारण आजकल धेरैलाई हुने गर्छ। तर केही सामान्य सुधार वा रोकथामको उपचार गरेमा यो निको पनि हुन सक्छ। पाइल्स रोकथामको उपाय के हो त? के नखाने? पाइल्स भएमा चिल्लो, पिरो तथा मसला खानु हुँदैन। पाइल्सको समस्या देखिन थालेको भए माछा, मासु खानु हुँदैन। दैनिक शारीरिक व्यायाम र योग गरेमा पाइल्स क्रमशः निको हुन सक्छ। बासी खानेकुरा, कालो दाल, अदुवा, चना, पुरानो अचार खान छोड्नुपर्छ। चिया, चुरोट तथा मदिरा पाइल्सका रोगीले खानु हुँदैन। अमिलो, बासी खानेकुरा खानु हुँदैन। पाइल्सको समस्यामा चना, बैगुन, आलु पनि खानु राम्रो हुँदैन। पाइल्सका बिरामीले बोतल बन्द खानेकुराहरू खानु हुँदैन। सकेसम्म खाली पेट बस्नु हुँदैन। पाइल्सको लक्षण देखिएको भए अबेरसम्म नसुत्ने बानी त्याग्नु पर्दछ। के खाने त? चोकर सहितको गहुँको पिठोको रोटी खाने। जौ, ब्राउन राइस खानाले पनि पाइल्स निको हुन्छ। नियमित प्रशस्त पानी पिउने गर्नुपर्छ। काँचो मुला, काँक्रो, गाजर, हरियो सागपात काँचै खाँदा पनि पाइल्सबाट आराम मिल्छ।
विशेष गरी फाइबरयुक्त खानेकुरा खानुपर्छ। पाइल्स निको पार्ने घरेलु उपचार के हो त? पिपलको बोक्रा मसिनो बनाएर सुकाएर पिस्ने, शुद्ध तोरीको तेलमा मिसाएर नियमित बिहान बेलुका मासु बढेको ठाउँमा 3 महिनासम्म लगाएमा पाइल्स पलाएको मासु बिस्तारै सुक्दै जान्छ र पाइल्स पनि कम हुँदै जान्छ। अनुमानित 10 लिटर पानीमा फिटकिरीको एक टुक्रा राखेर उक्त पानीमा मलद्वार चोबेर दैनिक 10 मिनट बसेमा पाइल्सको पीडाबाट राहत मिल्छ। नरिवलको जट्टा डढाएर 1 चिम्टी खरानी र दुबोको 2 चम्चा रस घोलेर बिहान बेलुका 1 गिलास तातो पानीसँग खाँदा पनि पाइल्सको पीडा निको हुन्छ। मुलाको बिउको धुलो तोरीको तेलमा फिटेर मलद्वारमा लगाउँदा पाइल्सबाट राहत मिल्छ। नियमित आफ्नो पिसाबले मलद्वार धोएर केही बेर सुकाए पाइल्सबाट आराम मिल्ने बताइएको छ। तर यति गर्दा पनि तपाईहरूको पाइल्स समस्या भइरह्यो अथवा कम भएन भने तपाईँले चाहिँ नजिकैको चिकित्सककोमा गएर जाँचाउनुपर्छ र चिकित्सकको सल्लाहअनुसार उपचार गराउनुपर्छ। दर्शक महानुभाव, आज हामीले पाइल्स हुँदा के खाने के नखाने र घरेलु उपचार के हुन सक्छ भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।